हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईँलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी टहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। दर्शकवृन्द, राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत देशभरिका बालबालिकालाई हिजो र आज भिटामिन ए क्याप्सुल खुवाइएको छ। हामीले खानेकुरामा भिटामिन प्रशस्त मात्रामा पाइने भए पनि कहिलेकाहीँ खानेकुराको अभाव, चेतनाको अभाव वा खाने तरिका नमिल्दा पनि बालबालिकामा भिटामिन ए को कमी हुन सक्छ। त्यसैले यस्तो अवस्थाका लागि भिटामिन ए क्याप्सुलका रूपमा दिइने गरिन्छ। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलताका साथै कुपोषण जोखिम न्यूनीकरण गर्नका लागि सरकारले 2050 सालबाट भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रमबारे आज हामीले एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। अक्टोबर महिनालाई मानसिक स्वास्थ्य सचेतना महिनाका रूपमा लिइन्छ। विश्व मानसिक स्वास्थ्य दिवस अक्टोबर 10 अर्थात् गत असोज 24 गते मनाइएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तीनै तहको सरकार र सम्बद्ध सबै पक्षको सहभागितामा नेपाल मानसिक सुस्वास्थ्य अभियान 2078 सञ्चालन पनि गरेको छ। विश्वमा नै मानसिक स्वास्थ्य समस्या जटिल र चुनौतीपूर्ण बन्दै गएको छ। मानसिक स्वास्थ्य समस्याको पहिचान र रोकथाम, यसको उपचारबारे एकजना विज्ञसँग स्वास्थ्य संवाद आज हामी प्रस्तुत गर्नेछौँ। यसका साथै स्वस्थ जीवनशैली कसरी अपनाउने यो बारेमा एकजना विज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत देशभरिका बालबालिकाहरूलाई हिजो र आज भिटामिन ए क्याप्सुल खुवाइएको छ। 6 महिनादेखि 59 महिनाका करिब 27 लाख बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाइएको हो। यही अवसरमा 12 महिनादेखि 59 महिनासम्मका बालबालिकाहरूलाई जुकाको औषधि समेत खुवाइएको छ। भिटामिन ए हाम्रो शरीरलाई अत्यावश्यक सूक्ष्म पोषक तत्त्व हो जुन शरीर आफैले बनाउन सक्दैन। आमाको दुधमा शिशुलाई अत्यावश्यक पर्ने भिटामिन ए प्रशस्त मात्रामा हुन्छ।
त्यसैले बच्चालाई पूर्ण रूपमा स्तनपान गराएका शिशुहरूमा 6 महिनासम्म आमाको दुधले नै भिटामिन ए को स्रोतको काम गर्छ भने 6 महिनापछि भने खानाबाट वा बाहिरी स्रोतबाट भिटामिन ए दिनपर्छ। शरीरमा भिटामिन ए को काम शरीरले भिटामिन ए लाई कलेजोमा सञ्चित गरेर राखेर अत्यावश्यक अन्य स्थानहरूमा पुर्याउँछ। भिटामिन ए ले शरीरको छाला र शरीरका विभिन्न अङ्गहरूको झिल्लीलाई चुस्त दुरुस्त राख्न मद्दत गर्छ, जसमा श्वास प्रश्वास, आन्द्रा, आँखा, कान, पिसाब थैली लगायतका झिल्ली पर्दछन्। साथै कम प्रकाशमा आँखाले देख्नको लागि पनि भिटामिन ए अत्यावश्यक हुन्छ। यसका अतिरिक्त शरीरको वृद्धि विकास, प्रजनन शक्ति र रोग प्रतिरोधात्मक शक्तिको विकासका लागि पनि भिटामिन ए जरुरी हुन्छ। हाम्रा वरिपरि भएका खानेकुराहरूमा नै भिटामिन प्रशस्त मात्रामा पाइने भए पनि कहिलेकाहीँ खानेकुराको अभाव, चेतनाको अभाव वा खाने तरिका नमिल्दा पनि बालबालिकाहरूमा भिटामिन ए को कमी हुन सक्छ। त्यसैले यस्तो अवस्थाका लागि भिटामिन ए क्याप्सुलका रूपमा दिने गरिन्छ। 6 महिनादेखि 59 महिनासम्मका बालबालिकाहरूमा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि सरकारले विक्रम सम्वत 2050 सालबाट भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको छ। जुकाको औषधि विक्रम सम्वत 2056 सालबाट खुवाउन थालिएको हो। राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालनका लागि 25,000 स्वास्थ्यकर्मी र 52,000 महिला स्वास्थ्य स्वयंसेवीका परिचालन गरिएको छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। जीवन, तिमी सामान लिन जाने भने हैन? अझै गएको छैनौ? कस्तो जिउ दुखिरहेछ भने आज अलि गाह्रो पो भइरहेछ त। ल, के भयो त अचानक? बिहानसम्म त ठिकै थियो त। बिहान अलिअलि सुरु भएको थियो, अहिले त अलि बढी नै हुन थाल्यो। ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, रुगा लाग्ने र सास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएका छन् भने तुरुन्तै कोभिड-19 को परीक्षण गराउनुहोस्। कतै तिमीलाई तिमी पनि कहिलेकाहीँ यस्तो भइहाल्छ नि। अब यति हुँदैमा कोरोना भन्न कसरी मिल्छ भन त? के थाहा, अहिलेको भाइरसको त लक्षण पनि कति धेरै छ रे, अनि पहिलाको भन्दा संक्रामक र कडा पनि छ रे। तिमी झन् डर नदेखाउ न मलाई, सामान्य दुख्या हो के, केही भएको छैन। यो बेला डर देखाउने भन्दा पनि जाँच गरेर ढुक्क हुने बेला हो। बरु गएर जाँच गरेर आऊ न। पर्दैन के। हेर, यदि तिमीलाई कोरोना लागेको भए तिमी हामी सबैलाई खतरा भयो, अनि पुरै परिवार नै जोखिममा भयो। के तिमीलाई हाम्रो माया लाग्दैन? हुन्छ, अब तिमीले भनेपछि मान्नै पर्यो नि। समयमै परीक्षण गरी रोगको पहिचान भयो भने आफूसँगै आफ्नो परिवारलाई पनि कोरोनाबाट बचाउन सकिन्छ। तपाईको ज्यानको सुरक्षा तपाईकै हातमा छ। सतर्क रहौं, सुरक्षित रहौं। दर्शकवृन्द, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ।
अक्टोबर महिनालाई मानसिक स्वास्थ्य सचेतना महिनाका रूपमा लिने गरिन्छ। विश्व मानसिक स्वास्थ्य दिवस अक्टोबर 10 अर्थात् गत असोज 24 गते मनाइएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तिनै तहको सरकार र सम्बद्ध सबै पक्षको सहभागितामा नेपाल मानसिक सुस्वास्थ्य अभियान 2078 सञ्चालन पनि गरेको छ। विश्वभरमा नै मानसिक स्वास्थ्य समस्या जटिल र चुनौतीपूर्ण बन्दै गएको छ। मानसिक स्वास्थ्य समस्याको पहिचान, रोकथाम र उपचारबारे मानसिक स्वास्थ्य अधिकार कर्मीसँग गरिएको स्वास्थ्य संवाद अबको क्रममा। अक्टोबर महिनालाई मानसिक स्वास्थ्य सचेतना महिनाका रूपमा लिने गरिन्छ। विश्व मानसिक स्वास्थ्य दिवस अक्टोबर 10 अर्थात् गत असोज 24 गते मनाइएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तिनै तहको सरकार र सम्बद्ध सबै पक्षको सहभागितामा नेपाल मानसिक सुस्वास्थ्य अभियान 2078 सञ्चालन पनि गरेको छ। विश्वभरमा नै मानसिक स्वास्थ्य समस्या जटिल र चुनौतीपूर्ण बन्दै गएको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वमा 45 करोड मानिस यस समस्याबाट प्रभावित छन्। नेपालमा पनि 60 लाखभन्दा बढी मानिस कुनै न कुनै किसिमको मनोसामाजिक समस्या एवं मानसिक रोगबाट प्रभावित भएको अनुमान गरिएको छ। नेपालमा मानसिक स्वास्थ्यको क्षेत्र अझै पनि ओझेलमा परेको छ। मानसिक रोगीलाई अपहेलना गर्ने, उपचारबाट वञ्चित गराउने, बाँधेर वा थुनेर राख्ने, खान नदिने, काम र जिम्मेवारी तथा अधिकारबाट वञ्चित गराउने गरेको देखिन्छ। हाम्रो समाजमा मानसिक स्वास्थ्यप्रति व्यक्तिको बुझाइ, धारणा तथा सोच अझै पनि सकारात्मक हुन सकेको छैन। कोरोना भाइरसको महामारीले विश्वव्यापी रूपमा गम्भीर मनोसामाजिक असर सृजना गरेको छ र कोरोना महामारी सुरु भएपछि मानसिक स्वास्थ्य सेवाको माग अत्याधिक बढेको छ। मानसिक स्वास्थ्य समस्याको पहिचान, रोकथाम र उपचारबारे राष्ट्रिय मानसिक स्वास्थ्य स्वावलम्बन केन्द्र कोशिशका निर्देशक तथा मानसिक स्वास्थ्य अधिकार कर्मी मातृका देवकोटासँग हामीले संवाद गरेका छौँ। सबभन्दा पहिला यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हस्, नमस्कार, धन्यवाद। हजुर, कार्यक्रमको नाम स्वस्थ जीवन। हरेक जीवन स्वस्थ भयो भने समाज स्वस्थ हुन्छ, त्यसपछि मात्र देश र संसार स्वस्थ हुन्छ। त्यसकारण गर्दा यो जीवन नाम भए पनि समाजसँग जोडिएको छ, हरेक सामाजिक कुरासँग जोडिएको छ। त्यसै क्रममा चाहिँ कुराकानी गर्ने क्रममा कहिलेकाहीँ स्वास्थ्यभित्र पनि हामी यस्ता विषयमा कुरा गर्छौँ जुन चाहिँ समाजसँग अत्यन्तै जोडिएका छन्। जस्तै मानसिक स्वास्थ्य आज हामीले कुराकानी गर्ने विषय। मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ धेरै छन् कुरा गर्नुपर्ने विषयहरू, क्षेत्रहरू होइन। जस्तै यसमा भएका कारणका कुराहरू होलान्, यो कस्तो समस्या भन्ने कुरा होला, पोलिसीका कुराहरू कति छन्, कति अपूर्ण छन् भन्ने कुरा होला, अनि यसमा भएका अझ धेरै त गलत धारणाहरू समाजमा छन्, त्यो होला। धेरै कुरा गर्छ यहाँसँग। तर आज पहिलोपटक कुराकानी गर्दै हुनाले अलिकति ओभरअल कुरा गरेर खोजिरहेको छौँ, अलिकति विगतबाट चाहिँ है यहाँको व्यक्तिगत कुराबाट सुरु गरौँ है। यहाँले जुन कोसिस भन्ने संस्था सुरुवात गर्नुभयो, त्योभन्दा अगाडि यो संस्था सुरुवात गरी कसरी यहाँमा सोच आयो होइन? मानसिक स्वास्थ्य समस्या भोगिरहेका व्यक्तिहरूको विषयमा काम गर्छु भन्दै गर्दाखेरि यसको कुनै कारण छ कि या आफूले पनि कुनै भोग्नु भएको छ कि के छ भनिदिनुहोस् न। म चाहिँ मेरो उमेरको 15 वर्षको उमेरमा अकस्मात भनौँ न एउटा मनोवैज्ञानिक समस्या आयो र मलाई लाग्छ त्यो पनि कारण थियो र त्यसपछि थाहा भएन। बिस्तारै चाहिँ अनि म एसएलसी गरेँ, अनि त्यस आइएससी पढेँ र 19 वर्षको उमेरसम्म पुगेपछि करिब 4 वर्षसम्म तानिएँ। त्यसपछि केही पनि एक थोपा शक्ति बाँकी रहेन, मानसिक शारीरिक। अनि जसले पनि अब केही पनि नभएपछि कहाँ जाने त घर गएर बुवा आमासँग गएर 7 वर्ष बसेँ 19 वर्षको उमेरबाट। बुवा आमालाई थाहा थियो समस्या भएको कुरा? तर के थियो भने त्यति बेला समस्या भनेको चाहिँ हाम्रो समाजमा चाहिँ मानसिक स्वास्थ्य समस्या भनेको चाहिँ सडकमै पुगेको, एक्टिभ नै भइसकेको, तर यो मनको समस्या भनौँ न। जस्तो कि मैले चाहिँ यहाँलाई भन्नुपर्दा चाहिँ मेरो मनमा चाहिँ नरमाइलो लाग्ने,
तर नरमाइलो त जसलाई पनि लाग्छ, लाग्न सक्छ। 24 घन्टा नरमाइलो र अनि हप्तैभरि, महिनैभरि, वर्षैभरि नरमाइलो। जस्तो कि हामीले केही कुरा हरायो भने अथवा हाम्रो प्रियजन कोही गुम्यो भने एकछिन नरमाइलो लाग्छ नि, केही दिन लाग्छ, बिस्तारै जान्छ। तर त्यस्तै खालको पीडा चाहिँ यो वर्षौँसम्म लगातार 24 घन्टा त्यो भइरहने। र पछि गएर मेरो उमेरको म 26 वर्षको हुँदातिरबाट चाहिँ यो पनि स्वास्थ्य समस्या हो भनेर थाहा भयो भनौँ न। त्यसपछि ट्रिटमेन्टतिर गइयो र अनि मलाई के लाग्थ्यो भने आफूलाई चाहिँ म संसारभरिको चाहिँ कति निरी अभागी मान्छे, किन मलाई नै यो भयो, के भइरहेछ मेरो जीवनमा। र अनि पछि गएर त्यो समस्या भएको थाहा पाइसकेपछि पनि ताकि टिबी रोग लाग्यो 6 महिना 7 महिना मेडिसिन अथवा भनौँ न अरू लाग्यो के भयो भनेर यो त एक किसिमले त अब भनौँ न यो पढ्ने उमेरमा युनिभर्सिटी जाने उमेरमा सबै छोडेर कलम कापी सबै बन्द गरेर घरमा बसेको मान्छेले फेरि त्यो लाइफ भनौँ न हाम्रो लाइफ सर्कलमा फर्केर जान पर्यो होइन। त्यसकारण त्यो उपचारको जब सुरुवात भयो त्यसपछि चाहिँ सामान्य रूपमा चाहिँ अब त उपचार 1 महिना औषधि खायो र मलाई याद आउँछ उपचार भएर अब यो हुने थाहा पाएपछि चाहिँ आफन्तहरू पनि अन्डा लिएर मासु लिएर अथवा फलफुल लिएर भनौँ न 1-2 हप्ता त अनि यो भनेको त वर्षौँदेखि जकडिएर क्रोनिक भइसकेको छ र त्यसपछि फेरि त्यो समाजको जुन एउटा नर्म्स भ्यालु छ त्यो लाइनमा नजाउन्जेलसम्म त जिन्दगी त परिवर्तन त आएन। एउटा सुत्न सक्ने भएँ मेडिकेसन चलाएर, निन्द्रा लाग्यो, भोक लाग्यो, तर त्यो बिचमा चाहिँ भोक निन्द्रा लाग्दैन थियो मलाई। त्यति बेला चाहिँ कस्तो हुने भने निन्द्रा लागे पनि निन्द्रा त लागेको हुने, थाकेर लडेको लडै हुने। निन्द्राबाट बिउजिँदाखेरि चाहिँ यति गाह्रो हुने, निन्द्राबाट बिउजिँदाखेरि चाहिँ जस्तो हामी निन्द्राबाट बिउजिँदा त फ्रेस पाइन्छ। अनि त्यो समस्या भइसकेपछि चाहिँ यो उदासीनताको र एउटा चिन्ताजन्य समस्याको जुन त्यो मैले भोगेँ मेसरी रूपमा भनेपछि थकै लाग्ने 24 घन्टा केही काम गरेको छैन, थकै लाग्ने। अनि सुत्न भनेर सुत्यो अनि उठ्दाखेरि त झन् यति गाह्रो हुने निन्द्राबाट बिउजिँदाखेरि। अनि अर्को भनौँ न कब्जियत हुने, खाए पनि पाचन नहुने, टेस्ट केही पनि नहुने जिब्रोमा नै। अनि स्वाद नभएपछि र निन्द्रा चाहिँ जुन डिप स्लिप हुन्छ नि त्यो नभएपछि त शारीरिक मनोवैज्ञानिक रूपमा सबै गडबड हुँदो रहेछ। त्यो पछि ट्रिटमेन्ट सुरुवात गरेपछि भनौँ न एउटा मेडिकेसनको पार्ट भनेको एउटा पाटो रहेछ ताकि वर्षौँसम्मको त्यो समस्याबाट एउटा रिलिफ भयो। तर अब समस्या भनेको त अब फेरि जान पऱ्यो नि त। 15 वर्षको उमेरबाट सुरुवात भएको, त्यति बेलै पढ्न नसकेको, फर्टिजन ल्याउन नसकेको भनौँ न। हिजोको चाहिँ एउटा राम्रो छात्र चाहिँ अब भनौँ न एउटा छात्र चाहिँ डेभिएटेड भएको, फर्किएर त जानु पऱ्यो। अब 14-15 वर्ष अगाडिकोमा फर्किएर गएर फेरि क्यारियर त बनाउनु पऱ्यो, परिवारको समाजको एउटा एक्सपेक्टेसन हुन्छ नि। त्यसपछि भनौँ न अनि म यस्तो अवस्थामा पुगेँ कि उपचार हुन थालेपछि चाहिँ झन् म जोखिममा पुगेँ। पहिला चाहिँ के भन्थे भने मान्छेहरूले यो आफ्नै घमण्डले बिग्रिएको, यो आफैले आफैलाई बिगार्यो, बाबुआमालाई दुःख दियो भन्थे भने जब उपचारको सुरुवात भइसकेपछि फलानु त यहाँले बुझ्नुहुन्छ शब्दहरू, फलानु त यस्तो भएछ है अनि फलानुको छोरो होला, फलानुको भाइ होला, फलानु होला। अनि भनौँ न मान्छेहरूले चाहिँ एउटा गलत अवधारणा चाहिँ चिन्छस् भनौँ न। अनि त्यसपछि त झन् एकातिर चाहिँ आफ्नो जीवनमा भनौँ न बायोलोजिकल एक किसिमले खाना निन्द्रामा आएको परिवर्तनले एक्साइटमेन्ट र दया मायाको पात्र खोजियो। ओहो मलाई त यस्तो भएर रहेछ, अब त म राम्रो छु नि, अब चाहिँ म काम गर्न सक्छु नि भन्दा अनि मान्छेहरूले चाहिँ अनि ठुल्ठुलो आँखा बनाएर अनि त्यसपछि अनि म यस्तो अवस्थामा पुगेँ कि मेरो उपचार सुरुवात गरेको झन्नै 6 महिना पछाडि चाहिँ भनौँ न म आत्महत्याको प्रयासमा पुगेँ ताकि मलाई त्यो स्टेजसम्म नै पुग्नु हो। हजुर, समस्या जबकि त्यो समस्याको एक्सट्रिममा पुग्दाखेरि चाहिँ त्यो सोच आएन, त्यो थिएन। तर ट्रिटमेन्ट सुरु भएपछि चाहिँ सामाजिक र शारीरिक मानसिक सबै कुराले चाहिँ एकैचोटि थिच्यो। के रहेछ भने हिजो पो बिरामी थियो, अब त औषधि उपचार भयो, अब त 15 वर्ष अगाडिको मातृका देवकोटा जे थियो नि त्यहीँ जानुपर्छ। अनि एउटा एक्सपेक्टेसन हुन्छ नि, अपेक्षा हुन्छ नि, जसको पनि एउटा बिरुवा रोपेर
बेलामा फल फलेन भने कसले बाँकी राख्छन्? त्यो त्यो फेरि 15 वर्ष अगाडिको अवस्थामा पुनः सक्नुहुन्न थियो र त्यो बेलामा? त्यसको लागि त भन्नु न, एउटा पढाइ त भएन नि त, युनिभर्सिटीतिर जाने कुराहरू भएन। अनि त्यसपछि शारीरिक रूपमा मानसिक रूपमा नै कमजोर भइयो गएर त्यसपछि हलो जोत्न सकिएन, कोदाली खन्न सकिएन। त्यो सुसाइडको अवस्थामासम्म पुगेपछि अनि कसरी त्यसबाट बस्नुभयो, उम्किनु? अनि म चाहिँ त्यसपछि भनौँ न, मैले चाहिँ करिब 6 महिना उपचारमा गएपछि चाहिँ अनि म कोही ठाउँमा चाहिँ मलाई कामको लागि भनेर अफर लिन आउनुभयो। अनि त्यति बेला मेरो बुवा आमालाई पनि गरिबी एउटा इमेजिन गर्न सक्नुहुन्छ, एउटा 19 वर्षको उमेरबाट कमाउने उमेरमा गएर उल्टो वृद्ध बाबुआमासँग गएर कान्छो छोरा गएर अनि त्यति बेला हामी 100 कडा 5 रुपियाँमा ब्याजमा ल्याएर नुन तेल खान्थ्यौँ। त्यस पनि म घरबाट बाहिर निस्केर जान सक्थिनँ, मलाई डर लाग्थ्यो पसलहरूतिर जानलाई। मेरो वृद्ध बुवा आमाले मलाई पाल्नु भयो कति वर्षसम्म भने। अनि त्यसपछि अब कसैले घरमा नै काम गर्न भनेर लिन आएपछि त बाबुआमालाई अब त दिन आयो कि अब त छोराले कमाउँछ, ऋण तिर्छ, खुवाउँछ। अनि जहाँ म काम गर्न भनेर गएँ, त्यो कलम कापी चलाउनै काम थियो। अनि अब त वर्षौँसम्म केही नगरेको मान्छेले एकैचोटि सम्भव भएन। 1 दिन ट्राई गरेँ, 2 दिन ट्राई गरेँ, 3 दिन गरेँ, नभएपछि अनि के लाग्यो भने अब बाबुआमाको अनुहारमा एउटा आशा छ, अब त कमाएर ल्याउँछ। अनि त्यसपछि बाबुआमा के भयो भने अब गएर बाबुआमालाई निराश बनाउनु भन्दा के आउँदो रहेछ भने त्यति बेला धेरै मान्छेलाई आएको होला। गत आर्थिक वर्षमा प्रहरीको रिपोर्टेड डाटा अनुसार मात्रै पनि अन्डर रिपोर्टेड त कति होला 7141 जनाले आत्महत्या, सफल आत्महत्या भनौँ, मानिसहरू मरे आत्महत्या कारणले। त्यति बेला भनौँ न, मैले पनि आत्महत्याको प्रयास गरेँ। त्यति बेला चाहिँ के हुँदो रहेछ भने एकचोटि मर्ने नै हो, यो मरिमरि कतिसम्म बाँच्ने त? एकचोटि मर्ने हो भने त्यो मृत्युसँग किन कुर्ने त? अहिले नै त्यो पीडा जलन अवस्थामा चाहिँ अब कसैलाई फोन गरौँ, कोही सपोर्ट छैन, कोही कसैको घरमा जाउँ, टाउको राख्नलाई 1 रात बस्न देला भन्ने छैन। सबैको लागि त एउटा घृणाको पात्र, अनवान्टेड भनौँ न, द मोस्ट अनवान्टेड पर्सन कहाँ जाने? प्रोडक्टिभिटी छैन, केही गरौँ भन्ने नै भएन जिन्दगीमा। भनौँ न, गर्नको लागि पनि त एउटा परिस्थितिले गर्दा त यहाँलाई भने नि कोदालो खन्ने पनि कामै गरेको छैन, कलम काफी नचलाएको कति वर्ष भइसक्यो। अनि मैले आत्महत्याको प्रयास गरेँ। त्यति बेला मेरो विकल्प थिएन। भाग्यवश 72 घन्टापछि हस्पिटलको बेडमा भनौँ न बिउजिएको फेला पारेँ। अनि त्यसपछि पोइजन युज गर्नुभयो? म चाहिँ त्यो मिन्स चाहिँ म भन्दिनँ आत्महत्याको चाहिँ, त्यो हामीले चाहिँ भनौँ न, किनभने विभिन्न अरू कुराहरू होला। अनि त्यसपछि अनि हस्पिटलबाट बिउजिँदाखेरि त वरिपरिका नर्सहरू सबै ठुल्ठुलो आँखा बनाएर यस्तो पनि हो मान्छे, एक बारमा पाएको जिन्दगी, अनि ठुङ्न मान्छेहरूले के त्यो सुरु भइहाल्छ। अनि त्यसपछि चाहिँ मैले के गरेँ भने अब अर्को किसिमबाट पुनर्स्थापनामा लागेँ। अनि मैले आफैलाई भनेँ, मातृका तैँले पढेकै छैन तेरो जिन्दगीमा, तँलाई भनौँ न कलम कापी चलाउन पनि आउँदैन, बन्चरो चलाउन पनि आउँदैन, अरूले त ज्यामी काम गरेर केही गरेर बाँचिया छन् भने पहिलो चरण भनेको चाहिँ आफूलाई पाल। तेरो बाबुआमाले तँलाई खुवाउनुको सट्टा आफूलाई जब कमाएर खाना र कपडा लाउन पाएपछि चाहिँ भित्र पनि एउटा सेल्फ इस्टिम आउँदो रहेछ क्या, आत्मसम्मान। अनि त्यसपछि चाहिँ मैले यसरी 1 वर्ष चाहिँ मैले यस्तो ठाउँमा काम गरेँ जहाँ मलाई सेकेन्ड ह्यान्ड कपडा दिन्थे, मलाई खाना दिन्थे, मेरो औषधि कसैले किनिदिन्थ्यो र एउटा भुइँको सिँढीमा चिसो ठाउँमा एउटा सुत्ने ठाउँ दिन्थे। ताकि 1 वर्ष चाहिँ मैले त्यसरी, ताकि कम्तीमा मेरो बाबुआमाले चाहिँ ऋण गरेर मलाई खुवाउनु परेन, ऋण गरेर कपडा दिन परेन, ऋण गरेर सामान दिनु परेन। ताकि मैले सेकेन्ड ह्यान्ड कपडा भनेको पनि अहिले मलाई लाग्छ यो धनी अरे गरिब अरे भनौँ न, हुनेहरू अरे सक्षम अरे असक्षम अरे हुनुहोस्, त्यो मैले जुन पीडा भोगेर एउटा सिँढीमा सुतेर आएँ 1 वर्षसम्म र कसैको घरमा नोकर भएर, सोकल डोमेस्टिक वर्कर भएर होइन, अनि त्यो त भोगेर आएको हो नि त। 1 वर्ष पछाडि भनौँ त्यही गरेर कम्तीमा चाहिँ मेरो बाबुआमाले मलाई पाल्न परेन। कसैले औषधि किनिदियो, कसैले भनौँ न होला हेला गर्ने, सबै कुरा त अब न्याउरो छ, सबै कुरा छ, कपडा छैन, के कसले मान्छ भनौँ न, सुकिला मुकिला चट्ट परेको भनौँ न, सबै आशावादी मान्छेहरूसँग नै बोल्न चाहन्छन् नि भनौँ न, जे होस् त्यसरी। अनि 1 वर्षसम्म मैले कलम चलाउन थालेँ, कापी चलाउन थालेँ, सोसियल स्किल विकास गर्न थालेँ। अनि त्यसपछि मैले 1 वर्ष पछाडि अनि त्यति बेला भनौँ न
यो 54 सालतिर चाहिँ 2400 रुपियाँको जागिर पाएँ। अर्को पनि त्यो पनि डोमेस्टिक वर्कर नै थियो, विकसित खालको डोमेस्टिक वर्कर। अनि त्यो चाहिँ तलब पाउँथेँ त्यति तलब पनि आउनुभयो त्यसपछि। अनि त्यसपछि चाहिँ अनि के चाहिँ पीडा हुँदो रहेछ भने जीवनमा यो सङ्घर्षमा चाहिँ के हुँदो रहेछ भने आफ्नो कारणले आफ्नो बिलभेडले दुःख पाएको होला, आफ्नो श्रीमती होला, छोराछोरी होला, मेरो चाहिँ बाबुआमाले दुःख पाएको। अनि मैले 1 वर्ष चाहिँ दिनमा 1 छाक खाना खाएर अनि म कतै एउटा भुइँमा सुतेर पहिलो मेरो जीवनमा चाहिँ मैले आफूलाई अस्तित्व चाहिँ के पाएँ भने बाबुआमालाई महिनाको 2400 रुपियाँ तलब खाने मान्छेले 1500 दिन थालेँ। अनि त्योबाट नै मैले बाबुआमालाई जब सपोर्ट गर्न पाएँ नि त्यसपछि मलाई चाहिँ आफ्नो सो अस्तित्व भनौँ न मेरो कारणले अरूले पनि दुःख पाउनु भयो होला मेरो कन्डिसन लिएर, मैले फेरि निम्त्याएर ल्याएको त होइन, तर त्यसमध्ये पनि बाबुआमाको त कान्छो सन्तान हो, बुवाआमाको अपेक्षा हुन्छ हाम्रो नेपाली समाज संस्कार छ होइन। है फेरि अर्को के भने छर छिमेक सबैले भनौँ न कुनै बेला एउटा गर्वको जीवन तेरो छोरा भनेपछि थियो भने त्यही बाबुआमाले चाहिँ तेरो छोरा त भनेर भनौँ न छर छिमेक समाज हुन्छ नि, भनौँ न कुनै बेला भनौँ न त्यही छोरा चाहिँ एउटा प्राउडको विषय थियो भने त्यही सन्तान थियो भने त्यही सन्तान चाहिँ सबै संसारको चाहिँ सबैभन्दा अनवान्टेड, मेरो बुवाले भन्नुहुन्थ्यो त्यो बुझेर भन्नुभयो होइन, यो निच्च भएर घरमा बस्ने होइन, सके बाहिर गएर कमाएर ल्याएर हामीलाई पनि दिन 2-4 पैसा नभए आफूलाई पाल्ने, यो चाहिँ दुनियाँको लागि बेजेत भएर यहाँ घरमा बस्ने होइन। त्यो पनि सायद उहाँको ठाउँमा म भए पनि मैले पनि त्यही भन्थेँ होला। फेरि नेपाली समाजमा एउटा खालको छ नि त धारणा, छोरो हुर्केपछि चाहिँ बाहिर जानुपर्छ, कमाउनु पर्छ, घरमा काम गरिबस्छ, घरको कामलाई त काम माने संस्कारै छैन अझै पनि होइन, त्योहरू पनि एउटा अपेक्षा त्यो थियो। त्यसपछि तपाईँ बिस्तारै अब हामी के अरे मैले नै भने एउटा निश्चित समय अवधिभित्र छौँ होइन, तपाईँसँग गर्नुपर्ने कुरा धेरै छन्। त्यसले गर्दाखेरि अब हामी बिस्तारै यतातिर जाउँ। तपाईँले यो कोसिस सुरु गर्दाखेरिको, तपाईँको क्याम्पेन सुरु गर्दाको तपाईँको विगत कस्तो थियो भन्ने कुरा त यसबाटै बुझिसक्यो। अनि त्यसपछि म त्यसमा आउन चाहन्छु, थ्याङ्क यू। अनि पछि यहाँलाई भने मैले अब भनौँ न एउटा डोमेस्टिक वर्करबाट अनि अर्को डोमेस्टिक वर्कर तलब पाउनेदेखि लिएर भनौँ न अरू सरह काम गर्न सक्ने व्यक्ति भइसकेपछि चाहिँ मलाई के लाग्थ्यो भने सधैँ चाहिँ त्यो झन्नै 15-14 वर्ष चाहिँ कसरी बाँचेँ होला र त्यो पीडा भनौँ न किन मलाई नै यस्तो भयो त। अनि पछि गएर चाहिँ के भयो त अर्को कुरा त्योबाट सङ्घर्ष गरेर त आउन सकेँ नि त म बाहिर भने मलाई लाग्यो यो म मात्रै होइन यो सङ्घर्ष गर्ने त धेरै छन् भने म त बाहिर आउन सकेँ, म त एउटा आवाज बन्न सक्छु सन्नाटालाई चिर्नको लागि। र त्यति बेला जुन 47 सालको पछाडि चाहिँ जुन आयो नि बौद्धल आएपछि सङ्घ संस्थाहरू, मार्जिनलाइज इस्युहरू, महिलाका इस्युहरू, दलितका इस्युहरू, यौनिक अल्पसङ्घ सबै बाहिर आयो नि, भने यो विषयबाट पीडित व्यक्तिहरू पनि बाहिर आउनुपर्छ, बोल्नुपर्छ भनेर त्यो किसिमको मलाई चाहिँ भित्रबाट आयो। बोल्नुपर्छ, कम्तीमा सन्नाटालाई चिर्नुपर्छ। यो सन्नाटा छ नि यो विषयमा कुरै गर्दैनन्। अनि त्यसको लागि भनौँ न मैले आएर मलाई अङ्ग्रेजी डेटा आयो अहिले 2004बाट चाहिँ मैले सबै कुरा छोडेर काठमाडौँ आएँ र गल्ली गल्लीमा र काठमाडौँका सरकारी लेभलमा एनजिओहरूले गैर सरकारी लेभलमा कसले के काम गरिरहेछ भनेर घनीभूत रूपमा चाहिँ स्टडी गरेर अनि त्यसपछि चाहिँ मलाई के लाग्यो भने अब एउटा नयाँ प्याटर्न चाहिँ जसको सवाल उसको आवाज र अब यो मानसिक स्वास्थ्य समस्याबाट पीडित व्यक्तिहरूको पनि एउटा सञ्जाल हुनुपर्छ। व्यक्तिहरूलाई सङ्गठित गरेर गएर राज्यका निकायमा गएर चाहिँ समावेशिताको मुद्दा उठाउनुपर्छ भन्ने त्यो स्ट्रङ भावना आयो। र सुरुवातमा मैले चाहिँ धेरै सडकका मान्छेलाई रेस्क्यु गरेर उपचार गरेर यो सुरुवात चाहिँ सडकतिर गयो मेरो 2004तिरबाट। अहिले सडकबाटै रेस्क्यु गरेका 2 जना मेरो परिवारका सदस्यहरू मेरो फ्ल्याटमा बस्नुहुन्छ र कोसिसमै काम गर्नुहुन्छ ताकि थुप्रै व्यक्तिहरू भनौँ न हजारौँ व्यक्तिहरूको भनौँ न अविवाहित पिताको छोराछोरीहरू धेरै पनि छन्। र त्यसपछि चाहिँ अनि ठ्याक्क गएर चाहिँ पछि गएर चाहिँ के भने 2टा लेभलबाट कोसिसले एउटा केही पनि नभएको ठाउँमा यहाँ त कुरै मात्रै आकाशका तारा खसाल्ने काम भने एउटा हामीले त्यस्ता व्यक्तिलाई सपोर्ट धेरै गर्दै आयौँ। एउटा बिचल्लीमा परेका व्यक्तिको लागि अहिले पनि हामी 40 शय्याको महिलाहरूको लागि उपचार सेवा नै हामीसँग छ। अहिले नेपालमा भनौँ न सरकारी लगनखेलमा 50 शय्याको छ भने 40 शय्याको
भनौँ न एक लेभलको छ र त्यो व्यवस्थित हुँदैछ र अनि अर्को कुरा भनेको चाहिँ यहाँले अहिले भन्यो स्वास्थ्य भन्नुभयो नि अनि 2009 तिर आएर स्वास्थ्य मन्त्रालयमा गएर त्यति बेला चाहिँ मेन्टल हेल्थ भनेर एउटा शब्दै केही पनि रहन्छ मानसिक स्वास्थ्य भन्ने बित्तिकै लवनीखेलको मानसिक अस्पतालमा सबै कुरा अनि त्यसपछि भनौँ न अनि एउटा 53 सालमा एउटा पोलिसी बनाएर रहेछ मेन्टल हेल्थको 1997 मा अनि 2009 मा आउँदाखेरि त्यो पोलिसीको फाइल गरेर राखेको पनि छैन मन्त्रालयभित्र अनि स्वास्थ्य क्षेत्रको सुधार कार्यक्रम चाहिँ 2005 to 9 दिएर अनि अर्को स्वास्थ्य सुधार कार्यक्रम चाहिँ 10 देखि 15 ठ्याक्क हुँदै रहेछ त्यति बेला डाक्टर सुधा शर्मा सचिव हुनुहुन्थ्यो र उहाँको दिदी चाहिँ कन्सल्ट्यान्ट हुनुहुन्थ्यो 5 वर्षको योजना बनाउनको लागि डाक्टर सुधा शर्मालाई 2009 मा गएर नक गरेर अनि त्यसपछि चाहिँ अनि पहिलोचोटि अनि हामीले चाहिँ नेपाल स्वास्थ्य सुधार कार्यक्रम दोस्रोमा मानसिक स्वास्थ्यलाई पनि यो स्वास्थ्य हो ताकि यो चाहिँ जमानामा नै विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्यको परिभाषामा नै शारीरिक मानसिक सामाजिक रूपमा पूर्ण रूपमा सुस्वास्थ्य हुनु हो ताकि कुनै रोग अथवा दुर्बलताबाट मुक्त हुनु भएन नेपाल पनि WHO को मेम्बर स्टेट हो र मेन्टल हेल्थ भनेको चाहिँ कुनै अर्को उपग्रहको विषय होइन यो स्वास्थ्यभित्रकै शारीरिक स्वास्थ्य मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्य तीनवटा पिलर स्वास्थ्यका र मानसिक स्वास्थ्य बिना शारीरिक स्वास्थ्य छैन शारीरिक स्वास्थ्य बिना मानसिक स्वास्थ्य छैन र यो दुईटै सामाजिक कुरासँग जोडिएको छ यसलाई छुट्याउन सकिँदैन कुन चाहिँ अन्डा पहिले कि कुखुरा पहिला भने जस्तै यो मानसिक स्वास्थ्यलाई छुट्टै हेर्ने विषय होइन तर छुट्याइएको विषय हो स्वास्थ्यभित्रमा र एक लेभलमा एकीकृत चाहिँ पहिलोचोटि नेपाल स्वास्थ्य सुधार प्रोग्राममा 10 देखि 15 सम्ममा राखियो र त्यति बेला चाहिँ मलाई याद छ भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो अनि उहाँले चाहिँ बजेट भाषणमा नि मानसिक स्वास्थ्यको लागि विशेष सामुदायिक मानसिक स्वास्थ्यलाई विशेष कार्यक्रम ल्याइनेछ भनेर पहिलोचोटि त्यो कुराहरू र त्यसपछि अनि अहिलेसम्म भनौँ न अब यो लेभलमा र अहिले हामीले भनौँ न विभिन्न गेटहरूमा भनौँ न राष्ट्रिय मानवाधिकार आयोगमा गएर यो मुद्दालाई महिला आयोगमा गएर यो मुद्दालाई र विश्व स्वास्थ्य सङ्गठनमा भनौँ न सुरुवातदेखि नै र जेनेभा र कन्ट्री अफिसदेखि लिएर यो मुद्दालाई देखि लिएर मानव अधिकारको विषय र त्यसमध्ये पनि हाम्रो जस्तो देशमा चाहिँ 15 देखि 49 वर्षका महिलाहरूको मृत्युको प्रथम लिडिङ कज अफ डेथ चाहिँ आत्महत्या हो भने अब हाम्रोमा बाल मृत्यु दरको होइन मातृ मृत्यु दरको ठुल्ठुला कुरा छ भने आत्महत्याको कारणले 15 देखि 49 वर्षका महिला बालबालिका चाहिँ मरिरहेछन् ताकि यो चाहिँ अरू कुनै कारण 10% 5% भन्दा तल छन् भने यो त 10% भन्दा बढ्ता छ भने यो त महिलाको विषय हो बालबालिकाको विषय हो र हाम्रो जस्तो देशमा चाहिँ जहाँ युनिसेफको अनुसार चाहिँ यो 1 देखि 14 वर्षका 82% बालबालिका चाहिँ मनोवैज्ञानिक र शारीरिक रूपमा आफ्नो परिवारको सदस्यबाट हिंसा भोगिरहेका छन् भने 82% बालबालिका आफ्नै प्यारेन्टिङमै भने त्यस्तै विश्व स्वास्थ्य सङ्गठनको अर्को इभिडेन्सले यो समस्या भनेको चाहिँ 50% समस्या चाहिँ 14 वर्षभन्दा अगाडि नै आउँछ र यो समस्या चाहिँ के रहेछ भने आमाको गर्भावस्थामा हुँदाखेरि आमाको स्वास्थ्य सुस्वास्थ्य राम्रो भयो भने शारीरिक मानसिक भयो भने बच्चा जन्मिँदादेखि लिएर चाहिँ सानै बच्चा हुँदाखेरि पनि कस्तो वातावरण पायोदेखि लिएर चाहिँ 14 वर्ष अगाडि नै भनौँ न चाहिँ त्यो माल प्र्याक्टिस भएको हिंसा बच्चालाई भएको हिंसा आमालाई भएको हिंसा त्यो कुरा चाहिँ आएर चाहिँ मानसिक स्वास्थ्य समस्या 50% चाहिँ यो 14 वर्षभन्दा अगाडि आउँछ भनेपछि त यो त जब हामीले बालबालिका र मातृ स्वास्थ्यमा नै यसलाई फोकस गरेर प्यारेन्टिङमा र स्कुलिङमा भनौँ न जुन हाम्रो हिंसा किसिमको जुन गुरु चेला बच्चाहरूलाई त जुन छ नि पढाइमा छ नि टचर त्यो त अझै हामीले रिसर्च गर्नै बाँकी छ भने त्यो चाहिँ यो मानसिक स्वास्थ्य समस्या भनेको चाहिँ यो दिमागको समस्या होइन जस्तो सिटी स्क्यान गरेर देखिने जुवाको पुल देखिने होइन कि मनको समस्या हो यो चाहिँ संसारभरि हेर्दा चाहिँ हिंसाको कारणले जानिदो नजानिदो किसिमको हिंसाको कारणले बच्चा अवस्थामा आमाको स्वास्थ्यदेखि लिएर त्यो चाहिँ पछि गएर आउने व्यवहारमा आउने परिवर्तन भनेपछि त अनि यो अहिले हामीले चाहिँ शिक्षा मन्त्रालयको विषय महिला बालबालिका ज्येष्ठ नागरिकको विषय जुन भनौँ न र
अनि यसलाई हामीले चाहिँ प्रधानमन्त्री कार्यालयबाट नै प्लानिङ कमिसनदेखि नै को विषय भनौँ न, जस्तो अहिले मैले यहाँ आत्महत्या कुरा गरेँ र नेपाल सरकारको दिगो विकास लक्ष्य बनाउँदा नै 15देखि 30सम्ममा 16.5बाट आत्महत्याको दर घटाएर 4.4मा झार्ने भनेर कुरा गरेको छ एकातिर प्लानिङ कमिसनको दिगो विकास लक्ष्यमा भने। अनि त्यसपछि अहिले 2021मा आउँदाखेरि चाहिँ 16.5बाट घटेर 10.9तिर हुनुपर्ने ठाउँमा 24.5मा पुगिसक्यो, बढेर। र अब यो चिच्याउँदा नभएर अहिले त सर्वोच्च अदालतमा मुद्दा पनि हालेको छौँ हामीले, परामर्श गरिपाउँ नेपाल सरकारलाई चाहिँ आत्महत्या रोकथामको लागि रणनीति बनाएर कार्ययोजना बनाएर कार्यान्वयन गरिपाउँ भनेर चाहिँ त्यो मुद्दा पनि क्याम्पेनमा पनि। यदि कुनै स्वास्थ्य कर्मीसँग मानसिक स्वास्थ्यको हामी कुरा गरेका थियौँ भनेदेखि कुराले अर्कै हुन्थ्यो होला, त्यो कारण के हो, रोकथाम के हो, उपचार के हो मात्रै हुन्थ्यो होला। यहाँ हामी चाहिँ एकजना चाहिँ अभियन्तासँग कुराकानी गरेर हुनाले होइन, जो आफैले भोग्नु पनि भएको छ, पीडा भोग्नु भएको छ, त्यो अनुभव पनि छ र अहिले त्यो अभियानमा हुनुहुन्छ। अहिले त सर्वोच्च समय पुग्नुपर्ने बाध्यता भएर त्यहाँ पनि पुग्नु भएको छ। डाटा भनिहाल्नुभयो 24% पुगिसक्यो होइन। भनेपछि यसले समाजमा पार्ने असर, यसले सामाजिक रूपमा ल्याउने विकृति अनि यो विषयमा मान्छेहरूले गलत तरिकाले बुझ्दाखेरि भइरहेका दुर्घटनाहरू धेरै छन्, यो बुझ्यौँ हामीले होइन। समाजमा भएका गलत धारणाहरू क्या मिसकन्सेप्सनहरू धेरै छन् यो विषयमा क्या। जस्तै हामीले जेनरली हामीले भन्दाखेरि पनि के भन्छ भने मानसिक समस्या भयो भनेपछि अहिले पनि यहाँले भन्नुभयो त्यो एउटै खालको समस्यालाई जो सडकमा पुगिसकेको छ हो त्यही अन्तिममा त एकचोटि पुग्ने त भन्यो मान्छे, निको हुँदैन भन्ने एउटा धारणा। अर्को चाहिँ एकचोटि भइसकेपछि पछिसम्म पनि त्यस्तै हो भन्ने धारणा। जस्तै यहाँ त एउटा उदाहरण हुनुभयो होइन, एउटा त्यो गाउँमा त्यसरी चाहिँ समस्या भएको मान्छे ट्रिटमेन्ट पछि आएर अहिले एडभोकेसी गरिरहनु भएको छ, एउटा उदाहरण हुनुभयो। यसरी पनि मान्छे आउँछन् है, यो चाहिँ समस्या निको हुने समस्या है भन्ने धारणै मान्छेमा छैन कि। त्यही गर्दाखेरि हामीले सरकारसँग घचघच्याउने कुरा अर्थात् न्यायपालिका यी व्यवस्थापिकासँग जाने कुरा एउटा कुरा भयो। सोसाइटीमा ल्याउनु पर्ने परिवर्तन क्या, समाजमा यो चाहिँ चेतनामा बुझाइमा ल्याउनु पनि पर्यो। यो बिहेभियर चेन्जले मात्रै हुँदैन, माइन्डसेट चेन्ज गर्नुपर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ कोसिसले के गरेर चाहिँ यसमा कसरी गर्नु पर्ला त्यो कुरा अलिकति गरिदिनुहोस्। अब भनेको हामीले मानसिक सुस्वास्थ्य, शारीरिक सुस्वास्थ्यको लागि खोपहरूदेखि लिएर डाइटका कुराहरूदेखि विभिन्न छ नि होइन, आमाको स्वास्थ्य बच्चाको स्वास्थ्यमा। त्यसैमा नै हामीले मानसिक सुस्वास्थ्य पनि सँगसँगै इन्टिग्रेटेड गरेर नलाने हो भने त भनौँ त्यसले त भोलि गएर मैले नै त्यो प्रब्लम भएर 19 वर्षको उमेरमा फुल स्टप नभएको अहिले मैले एक लेभलको चाहिँ हुन त त्यो पीडा शक्तिमा बदलियो, तर त्यो प्रोडक्टिभ एजमा समस्या गएर एउटा प्रोडक्टिभ ह्रास हुनुभन्दा चाहिँ अब गर्नु पऱ्यो। र अनि एउटा नम्बर 1 यहाँले भन्नुभएको चाहिँ रामबाण चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने हाम्रोमा चाहिँ पुस्ताबाट नै हामी बच्चा हुँदादेखि नै के भनियो भने भनौँ यो शब्दको लागि म माफी चाहन्छु तर यो जनमानसमा युज भइरहेको शब्द त बहुलाइनस्, बहुलाई लान्छ है, बहुलाउनु लाग्यो है, त कि हामीले बच्चा बेलामा नै यसलाई हाउगुजीको रूपमा सुन्यो। इभन अहिले पनि कतिपय गीतहरूमा सबै त्यो सुनिन्छ हजुर होइन। अनि त्यसले गर्दा हाम्रो बच्चाको मनस्थितिमा नै बहुलाई आएछ लान्छ, बहुला आछ लान्छ भनेपछि हामीले चाहिँ डर लाग्दो हाउगुजीको रूपमा चाहिँ हामीमा पर्सेप्सन भएर आयो क्या। त्यो चाहिँ पुस्ताबाट भएर आएको अन्तिम बिन्दु नै त्यो जस्तो भयो। त्यसरी आयो र हामी पनि जो समाजमा व्यक्तिहरू हुनुहुन्छ नि अहिले भनौँ न चाहिँ संसारैभरिमा 4 जनामा 1 जनामा भनिन्छ भने यस्तो भोग्ने मान्छेहरू थुप्रै हुनुहुन्छ। ताकि मसँग व्यक्तिगत रूपमा सम्पर्क गर्नेहरू, नेताहरू, सेलिब्रिटिजहरूदेखि लिएर पोलिटिकल ब्युरोक्रेसी सबै हुनुहुन्छ। तर के भने त्यो समस्या आएर बाहिर अर्कोले थाहा पाउने बित्तिकै त्यो व्यक्तिलाई हुने हिंसा छ नि त्यो चाहिँ समाजको उपज हो। यो वंशानुगत यो हेरिडिटी भने होइन कि समाजबाट समाजमा सर्दै आएको एउटा नेगेटिभ स्टेरियोटाइप धारणा छ नि। अब हामीले बालबालिकाहरूमा अबको जेनेरेसनमा चाहिँ सर्वाङ्गीण विकास, सर्वाङ्गीण सुस्वास्थ्य, मानसिक शारीरिक सामाजिक 3वटा पिलर छ नि, यसलाई छुट्याएर होइन, होलिस्टिक सर्वाङ्गीण सुस्वास्थ्य, शारीरिक सुस्वास्थ्य त्यति नै खाँचो छ, मानसिक त्यति नै छ। र यो सबै समस्याका उपज भनेको सामाजिक हो, समाजमा भएको गलत प्र्याक्टिसबाट नै समस्या आउने हो नि त होइन। यहाँ र म अहिले पनि हामीले थुप्रै कुरा गऱ्यौँ भनौँ न। त्यो कारणले सामाजिक एउटा रुट कज छ नि र त्यो कारणले चाहिँ अब हामीले आउने नानीहरूलाई बच्चाहरूलाई चाहिँ
यो हामीले फिजिकल हेल्थ, मेन्टल हेल्थ, सामाजिक स्वास्थ्य यो जुन छ नि यसलाई नछुट्याउँ। सर्वाङ्गीण सुस्वास्थ्य र हामीले शारीरिक स्वास्थ्यको पनि जति हेरचाह गर्न महत्त्वपूर्ण, मानसिक स्वास्थ्यको त्यत्तिकै छ र सामाजिक रूपमा जुन विकृति जुन अहिले छ नि समाजमा आइरहेका जुन साइबर बुलिङदेखि लिएर वैदेशिक रोजगारीकोदेखि लिएर होइन देशको परिस्थितिले गर्दा सानो हरेक बच्चालाई विदेश छ नि त्यो हाम्रो त्यो कारणले यो कुरालाई चाहिँ अब हामीले अबको जेनेरेसनबाट चाहिँ सानैबाट चाहिँ हाउगुजीको रूपमा होइन कि यो पार्ट अफ द लाइफ हो र अनि हामीले चाहिँ त्यो समस्या भनेको एक लेभलमा होला त्यसको पनि समाधानको उपाय छ। म नै त्यो भोगेर आएँ भने हामीले त्यो समस्या जानभन्दा नि सुस्वास्थ्य, सर्वाङ्गीण सुस्वास्थ्य बालबालिकाबाटै सुरुवात गरौँ ताकि आउने जेनेरेसनबाट चाहिँ बच्चाहरूमा चाहिँ हाउगुजी र यहाँले अहिले भन्नुभएको गलत अवधारणा नभइकन भनौँ न एउटा सबैलाई केयर गर्ने सामाजिक, मानसिक, सामाजिक यो एउटै एकै ठाउँमा भनौँ न हेर्ने त्यो खालको प्रणाली चाहिँ विकासको लागि चाहिँ अबको नयाँ पुस्ताबाटै सुरुवात गर्नु। एकदम अहिलेको नयाँ पुस्तामा फेरि कस्तो छ भने अहिलेको युवा पुस्तामा अलिकति यो डिप्रेसनको समस्या धेरै देखिन्छ होइन। जस्तै हामीलाई पनि कहिले फिल हुन्छ नि, जस्तै समस्या केही पनि छैन तर कहिले टेन्सन भइरहे जस्तो होइन, निन्द्रा पनि लाग्दैन, के भयो होला, कारण पनि केही छैन, थकाइ पनि लागेको छ, काम पनि गरेको छ तर निन्द्रा पनि लाग्दैन, खाना पनि रोज्दैन, अनि कहिलेकाहीँ चाहिँ अहिले भने जस्तै कारण थाहै छैन, केही पनि हुँदैन तर पनि टेन्सन भए जस्तो होइन, फ्रेसै नभए जस्तो, के गर्ने जिन्दगीमा, अब उमेर पनि ढल्किँदै गयो, खासै के गर्न सकेन, के गर्नु सर भने जस्तो यो मानसिक समस्याको सुरुवाती चरण हो एउटा हुनसक्छ यो। यसरी म यहाँलाई अनुरोध गरेँ, एउटा के भयो भने हाम्रो समाजको संरचनामा मलाई नरमाइलो लाग्यो, दिक्क लाग्यो, हजुरलाई लाग्यो, यो पार्ट अफ लाइफ हो। तर हामीले चाहिँ त्यो कुरा अरूलाई भन्यो भने भनौँ न, जस्तो मैले हजुरलाई सपोज मैले भने भने हजुरले चाहिँ मेरो कुरा सुन्दिनँ भन्दा त नि मन बलियो बनाउनुपर्छ। यस्तो हो हाम्रोमा चाहिँ कस्तो भने सुन्ने बानी नै छैन, खालि सुनाउने के। जबसम्म म भल्नरेबल हुन्छु नि, जुन म पीडा हुन्छु, यहाँले अहिले भने जस्तै मलाई चिटचिटाबाट आछ, मैले केही हराएँ जस्तो, गुमाएँ जस्तो, केही गर्न सकेन जस्तो भने त्यति बेलामा चाहिँ भनौँ न मैले कसैलाई चाहिँ साथी होला, आफन्त होला अथवा थेरापिस्ट होला, त्यति बेला चाहिँ मैले भन्ने वातावरण के मलाई त यस्तो भइरहेछ अनि त्यो सेयरिङ गर्ने वातावरण छैन। र अनि हाम्रो हजुरले त्यस्तो किसिमको फिलिङ आएर भनौँ न तपाईँले सेयर गर्न लाग्नुभयो भने उल्टो चाहिँ उसलाई नै त्यो समस्या भइरहेछ, तर हाम्रो कल्चरमा चाहिँ आफ्नो कमजोरी बाहिर निकाल्न नहुने, हे त्यस्तो बोल्ने हो, मन बलियो बनाउनु पर्छ। त्यसकारण र जस्तो विदेशमा भनौँ न हेर्ने हो भने चाहिँ हाम्रो यहाँ पनि साइकोलोजिस्टहरूको, काउन्सिलरको हजारौँजना छन् र विदेशमा चाहिँ के छ भने भनौँ न लाइसेन्स पढिसकेर प्र्याक्टिकली गएर लाइसेन्स भनौँ न थेरापिस्टकोमा गएर उसको लाइसेन्स छ, गएर कागजपत्र गरेर यो कुराकानी हामी दुईजना बिचमा हुनेछ, र यो कुरा बाहिर लग्यो भने चाहिँ म कानुनी रूपमा तयार छु भनेपछि एक कपी आफूले लिएर त्यसपछि भनौँ उसले त तालिम लिएको हुन्छ र सबै कुरा भन्यो, त्यसपछि भोलि यदि उसले त्यसलाई बाहिर लग्यो भने त उसकै लाइसेन्स जान्छ, ऊ नै जेलमा जान्छ, डराउनु परेन। हामीले पनि हाम्रो जुन भनौँ न भेन्टिलेट गर्ने इन्भाइरोमेन्ट चाहिँ त्यो प्रोफेसनली भनौँ न यो इथिकली एउटा कुरा भयो। मैले हजुरलाई केही कुरा विश्वास गरेर भने अनि हाम्रो समाज छ नि फेरि के भने भनौँ न तँलाई मात्रै भने है, फलानुको त भनौँ न त्यो भन्दै चाइनिज स्पर गेम भने जस्तै पुग्दा त के भएर पुगिसक्छ। र हाम्रो समाजमा यो भेन्टिलेट गराउने वातावरण नै छैन, किनभने भोलि त्यही भेन्टिलेट गरेको कारणले जीवनमा अर्को ठुलो समस्या आउन सक्छ, प्रेस्टिजमा आउन सक्छ। त्यो कारणले हाम्रो समाजको चाहिँ यो सुन्ने र सुनाउने कुरा छ नि, यसलाई चाहिँ चेन्ज गर्नु पर्छ। भल्नरेबल जोखिममा पीडामा भएका मान्छेलाई गएर ब्रेन वास गरेर होइन कि उसको कुरालाई गोपनीयता सायद पूर्वाग्रह नराखिकन सुन्ने वातावरण। हजुरलाई त्यस्तो भनौँ भने त्यस्तो भएको बेलामा भनौँ न मातृका देवकोटाले देवकोटा समीरको बारेमा चाहिँ भनौँ न मैले चाहिँ सुन्ने एउटा भनौँ न एम्पेथेटिक त कि तपाईँको ठाउँमा म भएर त्यो जुत्तामा रहेर सुन्ने भनौँ न, त्यो त तपाईँलाई अहिले भएको छ, मलाई नि त हुनसक्छ भोलि। अनि त्यो लेभलबाट चाहिँ आफ्नो खुट्टा त्यो ठाउँमा टेकेर तपाईँको कुरा मैले सुनिदिएर अनि मैले तपाईँलाई भनेको कुरा भोलि गोपनीयता भङ्ग गर्नुभयो भने त भने तपाईँले भनेको कुरा मैले पनि त भङ्ग गर्न सक्छु नि।
भने एउटा इथिकली एउटा गोपनीयताको कुरा भयो, अर्को चाहिँ कानुनी रूपमा फेरि कस्तो भने यो कति कुरा चाहिँ आफ्नो साथीभाइसँग परिवारसँग भन्न सकिँदैन यस्तो कुरा भनौँ न ताकि उनीहरूले चाहिँ यस्तो पनि भएको अथवा मानव जीवनमा जे कुरा पनि सम्भव छ, दिमागमा जे विचार पनि आउन सक्छ र हामी जुनसुकै भल्नरेबल अवस्थामा त्यो व्यवस्थामा चाहिँ एउटा सर्कलमा सेयर गर्ने एउटा वातावरण। अर्को चाहिँ अब त्यो सेफ लाग्दैन भने चाहिँ प्रोफेसनलकोमा गएर भेन्टिलेट गर्ने यो वातावरण सिर्जना गर्न लौ न तपाईँ हामी सबै। यो स्वास्थ्य भनेको चाहिँ यो भनौँ न यो शारीरिक मानसिक सामाजिक भनौँ न मानसिक सुस्वास्थ्य भनेको चाहिँ भनौँ न हामीले चाहिँ एक स्टेप अगाडि हेरौँ। प्रवर्धनको कुरा, रोकथामको कुरा, समस्या भयो भने मैले पनि थेरापी लिएँ, ट्रिटमेन्ट गरेँ, त्यो पनि हुन्छ। त्यो एक्सट्रिम अवस्थाभन्दा अगाडि नै हाम्रो मनको सुस्वास्थ्यको हेरचाहको लागि केयर प्याकेज र अनि त्यो खालको पनि हामीले समाजमा नै कसरी सपोर्ट गर्ने र राज्य नेपाल सरकारले चाहिँ परामर्शदाताहरू जस्तै मानसिक सरकारको जुन मानसिक स्वास्थ्यको सेटिङ छ नि र त्यसमा कहीँ पनि एउटा जनशक्ति साइकोलोजिस्टको दरबन्दी छैन सरकारको मानसिक स्वास्थ्यको प्रणाली। अत्यन्तै जरुरी कुरा। जस्तै यसबाट यहाँको भनाइलाई चाहिँ कन्क्लुड गर्ने हो भने व्यक्तिदेखि लिएर यहाँ जस्ता एडभोकेसी गर्ने अभियन्तादेखि लिएर सरकारले पोलिसी बनाउँदा र त्यसलाई एक्सनमा लाँदाखेरि समेत सबै तहको चाहिँ एउटा अत्यन्तै ठुलो डेडिकेसन जरुरी छ यसमा। यदि डेडिकेसन त्यो खालको आएन भनेदेखि यसले चाहिँ भविष्यमा निकै ठुलो खतरा निम्त्याउन सक्छ। किनभने समस्या बढ्दैछ, आत्महत्याको रेट दिन प्रतिदिन बढ्दै जानु आजको युगमा यो त एकदमै डेन्जर कुरा हो होइन। यसले त अरू समस्या ल्याउँछ। त्यसले गर्दाखेरि समयमै उपचार गर्ने धारणा, गलत धारणालाई चाहिँ हटाइदिने होइन, बालबालिकादेखि नै उनीहरूलाई चाहिँ त्यो खालको एउटा चाहिँ पिलर निर्माण गर्दै जाने कुरा जरुरी छ भन्ने कुरा चाहिँ यहाँको आयो होइन त। ठिक छ, यसो गरौँ, के गरौँ भने अब आज समय हाम्रो अत्यन्तै थोरै छ। समय हाम्रो निर्धारितभन्दा नागि नै सक्यो समय। आजलाई हामी यतिमै क्लोज गरौँ होइन। यो विषय यही क्लोज भएको छैन किनभने यसमा धेरै एडभोकेसी गर्नु बाँकी छ, धेरै बहस गर्नु बाँकी छ। जस्तै कुनै दिन गलत धारणाको विषय मात्रै कुरा पनि गर्नुपर्ने हुनसक्छ, कुनै दिन पोलिसीको कुरा मात्रै गर्नु हुनसक्छ, कुनै दिन चाहिँ तपाईँले अहिले जुन कोसिस मार्फत जुन कोसिस गरिरहनु भएको छ होइन, त्यो कोसिसमा आइरहेका अवरोध तिनलाई चाहिँ सक्सेस बनाउन तपाईँले गरेका सङ्घर्षहरू पक्कै पनि यो क्षेत्रमा सङ्घर्ष गर्दा सुरुवात कति गाह्रो भयो होला त्यो हामी अनुमान गर्न सक्छौँ होइन। त्यो पनि एउटा टपिक हुनसक्छ। यहाँले कोसिसबाट चाहिँ यहाँ र यहाँको टिमले जे गरिरहेको छ भैँसी पार्टीमा त्यहीँ गएर त्यहाँका दृश्य नै देखाउने एउटा गोपनीयता कायम गर्दै त्यो इथिक्समा रहेर त्यो पनि हुनसक्छ। त्यो प्लानिङहरू गर्दै होला। आजलाई चाहिँ हामी छुट्टिन्छौँ। एकदमै छोटकरीमा चाहिँ तपाईँ चाहिँ हाम्रो समाजलाई एउटा अभियन्ताको हिसाबले, त्यो आफै भोगेको हिसाबले के भन्नुहुन्छ? हाम्रो समाजलाई सुरुवात गर्ने क्रममा बालबालिकाबाट सुरुवात गर्नु त्यो त भन्नुभयो। अहिलेको अवस्थामा चाहिँ के अरे यो भुइँचालोपछि त्यसपछि कोरोनापछि मानसिक समस्या बढिरहेको छ। यो समयमा आफू चाहिँ स्वस्थ रहन, मानसिक स्वस्थ रहनको लागि के सल्लाह टिप्स दिनुहुन्छ? एकदम छोटकरीमा भनिदिनुहोस् न। यो शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य एकअर्कामा अन्तर्निहित हुन्छ। मुख्य कुरा चाहिँ बेलामा सुत्ने, बेलामा उठ्ने र सक्रिय शारीरिक रूपमा र भनौँ न र तनावको वातावरणबाट चाहिँ कसरी टाढा हुने र तनाव हुँदाखेरि चाहिँ हाम्रो सपोर्ट सर्कल कहाँ छ, सपोर्ट सिक गर्ने, कसले सुनिदिन्छ, पोजिटिभली बताउने, हामी सुन्नु नै बताउनै पाउने अवसर हुनु नै त्यो नै एउटा हिलिङको सुरुवात हुन्छ। हाम्रो समाज पूर्वाग्रही सोच भएर खालि भनौँ न हामीलाई डिस्ट्रेस हुँदाखेरि एउटा बताउने वातावरण छैन नि होइन। विचलन हुँदाखेरि भन्यो भने चाहिँ उल्टो कमजोरीको रूपमा भनेर हामीले विचलन शारीरिक मात्रै होइन मानसिक विचलन आउँदाखेरि पूर्वाग्रह नराखिकन सुनाउँ बराबर नै भनौँ न। तपाईँको कुरा म सुन्ने, मेरो होइन मेरो कुरा तपाईँलाई एउटा इक्वल 50-50। अनि यो मानसिक सुस्वास्थ्यको लागि चाहिँ सबैभन्दा भित्र भएको डिस्ट्रेस छ नि भएको त्यसलाई बाहिर निकाल्ने वातावरण आवश्यकता छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा
हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97। इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/naptv2041। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। दर्शकवृन्द, तपाईँ कार्यक्रम स्वस्थ जीवन हेर्दै हुनुहुन्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विविध विषयहरू समावेश गर्ने गर्छौँ। स्वस्थ जीवनशैलीका लागि हाम्रो दिनचर्या कस्तो हुनुपर्छ, बिहानदेखि बेलुकासम्म हाम्रो जीवनशैली कसरी सञ्चालन गर्नुपर्छ, यो बारेमा हामीले एकजना विज्ञसँग सुझाव लिएका छौँ। सोही सुझाव अबको क्रममा। नमस्ते, म डाक्टर सुरज श्रेष्ठ, दन्त विशेषज्ञ, पिपल्स डेन्टल कलेज एन्ड हस्पिटल बालाजु सोह्रखुट्टेमा म कार्यरत छु। र स्वस्थ रहनको लागि, स्वस्थ जीवनको लागि मुख स्वास्थ्य पनि एकदमै इम्पोर्टेन्ट कुरा हो हैन। त्यसलाई चाहिँ कसरी हामीले जोड्न सक्छौँ भने हामीले जति पनि हाम्रो खानेकुराहरू हुन्छ हैन, हाम्रो भित्रको स्वस्थ रहनको लागि हामीले जति पनि खानेकुराहरू खान्छौँ सबै मुखबाटै खान्छौँ। हाम्रो सबै मुखबाटै चपाएर इन्जेस्ट गरेर लिने कुरा हो। त्यही भएर मुख स्वस्थ रह्यो भने मात्रै हाम्रो भित्रको शरीरको पनि सबै कुराहरू स्वस्थ हुन्छन् हैन, जीवन स्वस्थ हुन्छ। त्यसैले मुख स्वस्थ राख्नुको लागि चाहिँ हामीले जति सक्दो आफ्नो दिनको चाहिँ केही समय चाहिँ हामीले आफ्नो मुखको लागि पनि दिनुपर्छ, मुख स्वास्थ्यको लागि पनि दिनुपर्छ। अब मुखमा आउने समस्याहरू भन्नुपर्दाखेरि दाँतमा किरा लाग्ने, गिजाको समस्या हैन, अनि त्यसपछि दाँत भाँचिने, अनि त्यसपछि सुन्निने, पाक्ने, अनि त्यसपछि कहिलेकाहीँ चाहिँ इन्फेक्सन भएर के भइदिन्छ भने सुन्निएर मुखै एकतिरको सुन्निदिने, सास प्रश्वास फेर्न गाह्रो हुने, त्यस्तो समस्याहरू पनि आइदिरहेको हुन्छ। त्यही भएर हामीले बेलैमा क्युरेटिभ ट्रिटमेन्ट लिनुभन्दा पनि हामीले आफैले प्रिभेन्टिभ वेमै धेरै कुराहरू दाँतको लागि गर्न सक्छौँ है। प्रिभेन्टिभ वे भन्नुको मतलब हामीले आफ्नो दाँतको सुरक्षा आफैले गर्नुपर्छ, जसको लागि आफ्नो खानपान, आफ्नो व्यवहार, खानपानको व्यवहार हैन, बिहान उठेर ब्रस गर्ने, राति खाना खाइसकेपछि ब्रस गर्ने, अनि त्यो गर्यो भने हाम्रो दाँतमा अड्केको खानेकुराहरू पनि निस्किएपछि हाम्रो दाँतमा हुने समस्याहरू, धेरै समस्याहरूबाट हामी जोगिन सक्छौँ। युजुअली हामीले खाना खाइसकेपछि दाँत ब्रस गऱ्यौँ भने त्यो चाहिँ धेरै नै इफेक्टिभ हुन्छ। बिहान सुतेर उठ्ने बित्तिकै दाँत ब्रस गर्ने भन्दा पनि राति सुत्ने बेलामा, खाना खाएर सुत्ने बेलामा लास्ट कुरा गर्ने भनेको ब्रस गरेर गऱ्यौँ भने चाहिँ हाम्रो खाना अड्केर बसेको खानाहरू निस्किसकेपछि हामीले केही खाएनौँ भने त्यो दाँत चाहिँ स्वस्थ रहन्छ, त्यो मुख चाहिँ स्वस्थ रहन्छ। सँगसँगै बिहान उठेर ब्रस नगरेर बिहान उठेर पनि केही कुरा खाना खाइसकेपछि अथवा हाम्रो लास्ट मिल भइसकेपछि बिहानको त्यसपछि ब्रस गऱ्यौँ भने चाहिँ त्यो चाहिँ इट विल बी फ्रुटफुल हैन, त्यो चाहिँ राम्रो हुन्छ। अब त्यो सँगसँगै दाँतमा
अड्केर बसेको खानेकुराहरूको लागि चाहिँ हामीले बिचमा होइन कता कता अड्किया छ त्यता चाहिँ डेन्टल फ्लस भन्ने एउटा धागो हुन्छ, त्यो धागोले चाहिँ दाँतको बिचको खानेकुराहरू सफा गरेर निकाल्न सक्छौँ। सँगसँगै त्यस्तो निस्केन भने, त्यस्तो अप्ठ्यारो ठाउँमा छ भने मनतातो पानीमा नुन राखेर कुल्ला गरेर पनि फोहोरहरू निकाल्न सक्छौँ। सँगसँगै हामीसँग मेडिकेटेड कुल्ला गर्ने औषधिहरू पनि थुप्रै छन्, त्यो औषधिहरू पनि युज गरेर समस्या भएको बेलामा त्यो औषधिहरू पनि युज गरेर हामीले दाँतलाई मुखलाई सफा राख्न सक्छौँ। दाँत सँगसँगै हामीले आफ्नो जिब्रो टङलाई पनि क्लिन राख्नुपर्छ। टङलाई पनि क्लिन गर्ने वेहरू छन् होइन। दाँतको त सफा सँगसँगै जिब्रोको सफा गर्नको लागि चाहिँ हाम्रो ब्रसको ब्रिसलले माझ्ने भागले नै जिब्रोलाई सफा गर्ने, अथवा धेरै जसो ब्रसको पछाल्लोपट्टि भागमा पनि टङ क्लिनर भनेर प्रोभाइड गरे हुन्छ, त्यसले जिब्रो पनि सफा गर्न सकिन्छ। अब यस्तो च्यालेन्जेसहरूलाई, यस्तो समस्याहरूलाई, यस्तो रोगहरूलाई चाहिँ, मुखको रोगहरूलाई चाहिँ हामीले आफै प्रिभेन्ट गर्न सक्छौँ। सो प्रिभेन्सन इज बेटर देन क्योर। दाँतको उपचार गराउन भन्दा पनि आफूले प्रिभेन्ट गर्नु पर्यो। आफूले गर्ने तरिका त छँदैछ, सँगसँगै 6 महिनामा चाहिँ रेजिस्टर्ड एनएमसी रेजिस्टर्ड डक्टरसँग परामर्श लिएर आफ्नो दाँतको चाहिँ उपचार गराउनु भन्ने सबैलाई म अनुरोध गर्दछु। आमाको दुधबाट बच्चालाई चाहिने सम्पूर्ण पौष्टिक तत्त्वहरू प्राप्त हुन्छ र यसले बच्चाको राम्रोसँग वृद्धि विकास गर्नुको साथै रोगसँग लड्ने शक्ति प्रदान गर्दछ। कोरोना महामारीको समयमा यदि स्तनपान गराइरहेकी आमालाई कोरोना संक्रमणको शंका वा पुष्टि भएको छ भने पनि बच्चालाई स्तनपान गराउन छोड्नु हुँदैन, तर स्तनपान गराउँदा केही सजगता अपनाउनु पर्छ। आमाले बच्चालाई छुनु वा काखमा लिनु अघि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची हात धुने, सफा कपडाले हात पुछ्ने र मास्क लगाएर बच्चालाई स्तनपान गराउनु पर्दछ। यदि आमाले स्तनपान गराउन नसक्ने वा सिकिस्त भएमा घरका अन्य सदस्यको सहयोगमा आमाको दुध दुहेर पनि बच्चालाई खुवाउन सकिन्छ। यो विधि अपनाउँदा आमा तथा सहयोग गर्ने व्यक्तिले मास्क लगाउने, दुवैजनाले कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची हात धुने, सफा कपडाले हात पुछ्ने र सफा कचौरामा दुध दुहेर बच्चालाई सफा चम्चाले खुवाउने। आमालाई धेरै नै समस्या भएको खण्डमा बच्चालाई दुध खुवाउनको लागि थाई आमाको व्यवस्था गर्नुहोस् वा नजिकैको स्वास्थ्य संस्थामा गएर सल्लाह लिनुहोस्। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी तपाईँका कुनै जिज्ञासा भए हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौँ। भोलि फेरि आउनेछौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।